हेलो नमस्ते एन्ड वेलकम टु माई न्यू ब्लग. आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला. र म छु आज पशुपति फेरि अङ्कलसँग आएको छु अनि अहिले यहाँ पार्किङमा बसेको. यहाँ मान्छे अङ्कलको साथी आउनुभएको छ अनि वेटिङमा गर्दैछौँ. हामी बसिरहेको छौँ भक्तपुरबाट आउने होइन. अनि आज यस्तो यति धेरै भिड छ नि आज. आमामा हेर्नु यहाँ पार्किङ गर्ने ठाउँ छ. उहाँ अङ्कल बसिरहेछ ए पुरै छ. झन् चाहिँ बल्ल 8 बज्दैछ बिहानको. मेरो स्वरबाट थाहा हुनु भयो होला, म बिहान उठ्नु बित्तिकै चल्दिएको. बिहानै आउने भनेको थियो है, बिहानै पूजा गर्ने गरी आउने भनेको थियो, उठ्नै सकेन. हिजो ढिलो सुत्यो किसिका भाइ, किसिका जान आएर चाहिँ हेर्दै बसेको थियो. अनि अब ठिक छ, तपाईँहरू हेर्नु होला. सधैँ पशुपति आइरहने हो नि त, म त भिडियो पनि सधैँ पशुपति आइरहन्छ. के गर्नु, प्यारो सबसे राम्रो ठाउँमै छ त होइन, अनि बनाउनै पऱ्यो. अनि अहिले चाहिँ हामी दुईजनै छिर्थ्यौँ होइन. अनि उहाँको साथी आएपछि फेरि हामी ब्याक हुन्छौँ अनि फेरि इन हुन्छौँ. अहिले चाहिँ अब सिक्न वेटमा पनि बसिरहनु टाइम भनेर हामी चाहिँ आयौँ. पठाउमा आउने अरे तर त्यो टाइम त लाग्दैन त्यही पनि, आज भिड छ मान्छेको. अनि हामी चाहिँ हेरिदिइहाल्ने हो, घुमिदिइहाल्ने हो ल. अनि पुरै आज उहाँ पुरै ऱ्यापरबाट आएको छ. ऱ्यापर अब यस्तो छ त के, जोन सिन्हा हो, क्यान यु सी मी भन्ने. अनि उहाँ हिजो आउनु भएको अनि आज 2 बजे चाहिँ पुगिसक्नु पर्ने ड्युटी. अहिले चाहिँ बालुवाटारमा ड्युटी रहेछ. अरे अरे हामी चाहिँ त्यही भएर बिहानै आएको, नत्र हामी दिउँसो जान्थ्यौँ. दिउँसो चाहिँ खाना खाएर जान्थ्यौँ, तर हामी आज चाहिँ 2 बजे पुगिसक्नु पर्ने भएको कारणले हामी बिहानै आएको होइन. पूजा गर्ने तरिकाले आउने भनेर बिहानै भनेको, सुतेकै सुतेकै भयो होइन. के गर्ने, निन्द्रा लास्टै लाग्छ, गाह्रो छ. अब इक्जाम आउनु लागिसक्यो, दिमाग खराब भइसक्यो, पढेको केही छैन, अनलाई टाइम पनि मिलेर होइन. बिहान उठो, एकछिन बुक हेऱ्यो, खाना भाँडासाँडा माझ्यो, खाना पकायो, भाइको इक्जाम चलिरहेछ. खान्छ पछि फेरि अनि अफिस जानु पऱ्यो. अफिसबाट आयो, सब्जीहरू किन्न गयो, अरू हामी मिलेर आएको छैन. अब पढ्नुपर्छ, लास्टै भिड्छ बन्दर भएर. हाम्रो कस्तो भिड्छ र यस्तो ए ढाका टोपी लगाएर हिँडेको देखेर मलाई ढाका टोपी लाउनु मन लाग्यो. अब इक्जाम पछि टाउको पुरै मुन्डा हानिदिन्छु, कपाल लान्थेछ त्यो ढाका टोपी लाउनु पर्ला. कस्तो सुहाउँछ, पुरै प्योर नेपाली बाबु गएर ढाका टोपी लगाएर आउँदै हुन्छ त्यो यहाँबाट नि अङ्कलहरू ल. यस ओके, अनि म चाहिँ जस्तो भिडियो नि भिडियो अटेन्ड गर भनेको, मेरो आवाज त सुन्दैन होला त्यही पनि. झन् पुरै भिड रहेछ माथि त, माथि क्या माथि देखिँदैन सर, क्यामेरा अब यस्तो छ माथि देखिँदैन रहेछ. पुरै त गेट देखि उतापट्टि मान्छेहरू सब बाहिर बसेर ढेर भएर. ल अब हामी फेरि हामी कता जाने हो, कता जाने, हामी त जाने होइन. फोटो खिच्ने, फोटो खिच्दै त म त मेन हो नि, उहाँ हो नि. उहाँ छिरला त यहाँ अब चप्पल चप्पल उयाँ राखेर लाइन बसेर कसरी लाइन बस्नु उहाँहरू कहाँसम्म छ लाइन दिनुभयो नि. क्लिन यहाँ हेर्नु होला, दिनको आएर स्वास्थ्य जीवनको लागि ए मासु नखानु भन्दैछ त, मासु नखानु भन्दैछ. हामीले चाहिँ मासु खायौँ हिजो, मासु धेर नखाऊँ रोगहरू लाग्छ पनि हो. अन्त मलाई मात्रै लाइन ल हेर्नु, अनि कहाँ जानुहुन्छ, उहाँ छ लाइन देखौँ वा लाइन मे हेर्न लाइन गएछ. अब यो लाइन कहाँसम्म छ भन्ने कुरा थाहा छैन. हाम्रो झर्ना र उसाहरू चम्किँदैछ नपढेर. आम्मामा लाइन कस्तो धेर छ यार, पछाडि चाहिँ झर्ना उसाहरू धेरै, यो मजाको र मुजुक गरेर नपढेर धेरै होइन, पढ्नु छैन
मान्छेहरू पनि प्रायः प्रायः तराई मान्छेहरू तराई लगभग तर इन्डियन होला इन्डियनहरू हिन्दू हुन्छ नि त अनि प्रायः म्याक्सिमम् नेपालमा पशुपति भिजिट गर्ने भनेको प्रायः इन्डियनहरू अलिक धेरै हुन्छ मैले चाहिँ देखेको छु धेरै अब नहुनु पनि सक्छ अब फेरि त्यसको लागि सरी होइन अनि अब है यहाँ चाहिँ हल्का अलिक ओपन ओपन खुल्ला खुल्ला भयो अब यहाँ म अङ्कलको फोटो खिचिदिन्छु राम्रो ठाउँ हेर्छ पाँच छवटा फोटो खिचिदिन्छु अनि हामी चाहिँ त जाँदै थियौँ अनि पुलमा यस्तो हेरेको डोना थापा एक के चक्लेट बोय चतर चतर दाई चाहिँ टक्क फोटो खिचिरहनु भएको रहेछ उहाँको फ्यानहरूसँग सब्सक्राइबरहरूसँग होइन हामी चाहिँ टक्क यसो भेटेर दाईसँग एउटा फोटो चाहिँ हाने दाई एक्लै आउनु भएको रहेछ अनि अब यस्तो धेरै कुरा गर्न त मलाई आउँदैन होइन अब यस्तो ठुलो दाईहरूसँग गफ पनि के गर्ने हो अनि हामी यसो फोटो खिच्यौँ अनि हामी फेरि फर्क्यौँ अब उहाँको मान्छे आएन अझैसम्म फर्केर आउने हो आज घाम चाहिँ बबाल चर्केको छ ज्याकेट लगाएर आएको गर्मी होला त इमर्जेन्सी आइसक्यो कत्रो लङ्गाको नै भएको घरमै हो अनि अब अहिले त एकैछिनमा लाइन घटिसकेको छ यहाँ त एकैछिनमा लाइन खतखुत छिरेछ त अनि अब निस्किउँ अब निस्किने नि फेरि इन हुने आउट हुने नि फेरि इन आउट इन आउट इन अघि चाहिँ यो रोडमा बिचरा भाइहरू क्यान्डी बेच्दै हिँड्दै थियो ए हो मास्क मुखै छ त ए मास्क यहाँ छ अनि मास्क फसाएर बिचरा यहाँ भाइहरू अघि यहाँ क्यान्डी बेच्दै हिँड्दै थियो अनि आफ्नो त गर्लफ्रेन्ड पनि थिएन गर्लफ्रेन्ड ल्याएर आउनु पर्थ्यो अनि गर्लफ्रेन्डलाई चाहिँ अनि तपाईँ क्यान्डी किनिदिन्थ्यो कि हेर्नु गर्लफ्रेन्ड होइन म मेरो किट साथी भए पनि म किनिदिन्थेँ ल कोही पनि आउँदैन यहाँ मसँग घुम्न आएको तपाईँ अनि यहाँ पार्क अहिले यहाँ भित्र यहाँ पार्क बनाएर छ बनाउँदा पहिलादेखि बनाएर थियो इन्ट्री किन क्या हो सायद मलाई चाहिँ भर्खर देखेको आज यहाँ इन्ट्री चाहिँ यहाँ इन्ट्री गर्नु मिल्ने रहेछ पैसा कति 50-20 कति तिर्नुपर्ने रहेछ अब यसो कोही छैन यहाँ यसो पार्क सार्कतिर घुम्न जानलाई पनि त्यो भाइहरू उहाँलाई चाहिँ अहिले यहाँ पर बेचिरहेको छ यहाँ नगरपालिकाले खेर होइन बाटामा बेचिरहेको छ भनेर यहाँ चाहिँ अहिले यहाँभित्र यहाँ छिरेको चाहिँ अहिले यहाँ पैसा तिर्नुपर्ने रहेछ अहिले मतलब भर्खर भर्खर खुल्यो होला दामी छ अनि निस्केको हामी उहाँको मान्छे आइ आइसक्नु भयो अनि अब उहाँहरू त अब उहाँहरूकै आफ्नो तालमा हुन्छ अब म अब आफ्नो तालमा हुन्छु अब होइन यस्तै छ जिन्दगी गाह्रो छ अरे एक्लै अब केटीहरू राम्रो राम्रो केटीहरू हिँड्ने कस्तो अब एक्लै एक्लै हिँडेर चाहिँ पुरै गर्मी भइसक्यो घाम लागेछ कस्तो साह्रो घाम लाग्यो यो टपतिर आइरहेछ तर तर पनि खुसी लाग्छ उता त्यतै टुरिस्टहरू देख्दाखेरि नेपालमा यो टुरिज्म हुन्छ नि त बढेको हेर्दाखेरि राम्रो लाग्छ आफ्नो देशको प्रचार प्रसार भइरहेको हुन्छ मान्छेहरू आइरहेको हुन्छ एक किसिमले इन्कम पनि आइस्रोत हुन्छ भले एकछिन रेस्ट अब यहाँ चाहिँ भक्ति बाँदो रहेछ भक्ति हेर मलाई हेर्दैछ मलाई धम्किनु खोज्दैछ झर्ना र उसाकै बोयफ्रेन्ड जस्तो छ यहाँ मेरो गर्लफ्रेन्डहरूसँग हिँडिरहनु जस्तो छ त्यतिखेर पनि भन्दै बसी बसाइ चलिरहेछ अहिले चाहिँ शीतलमा यता ऊ अर्को हाम्रो टोल्डे अनि त्यसपछि यहाँ चाहिँ अगाडि ठ्याक्कै मान्छेहरूको भिड छ यहाँ चाहिँ माथि पशुपतिको माथितिर चाहिँ डियरहरू पनि हेर्नु पाइन्छ जस्तै यहाँ हेर्नु पुरा यहाँ मान्छेहरू हेर्ने भिड छ यो चाहिँ पशुपतिको यो माथितिर यो हरियाली छ यहाँ चाहिँ दामी मैले तपाईँहरूले यो हरियाली देखाउँदा यता आएको मेन चाहिँ मान्छेहरू यहाँ कहिले कहीँ डेटिङ पनि बसिरहेको हुन्छ त्यही भएर अहिले चाहिँ कोही रहन्छ त्यही भएर अनि मैले चाहिँ भिडियो बनाउँदै हालेको नत्र म बनाउनेवाला जस्तो थिएन दामी छ चराहरू कराएको गरेको अब राम्रो ठाउँ हेर्ने जरातिर नि कस्तो शीतल हुन्छ त्यहाँ बस्ने एकछिन यो शीतल चराचुरुङ्गीको आवाज बबाल मजा आउँछ घरको याद आउँछ सब कस्तो हेर्दाखेरि
मलाई चाहिँ यहाँ आएर एकदम खुसी लाग्यो अहिले, किन भन्दाखेरि म यहाँ बसेर थिएँ होइन, यहाँ बसेर थिएँ। यो आन्टीहरू यस्तो मिल्ने साथीहरू हुँदो रहेछ, कति मिनट लगाएर यति धेरै टिकटक बनाउनु भयो। आम्मा, कति गाली गरी गरी कि एकअर्कालाई। अनि फेरि यहाँ अङ्कलहरू भर्खर आम्बा, उहाँहरू पनि टिकटक बनाउनु आउनुभयो रहेछ। जस यहाँ चाहिँ अहिले पहिला डेटिङ बस्ने मान्छेहरू बस्थे, अहिले चाहिँ भर्खर भर्खर मतलब के भन्नु एजेड भर्खर भर्खर टिकटक चलाउनु थाल्नु भएको थियो आन्टीहरू चाहिँ। अनि यति धेरै टेक लिनुभयो होइन, यति धेरै गाली गर्नुभयो एकअर्कालाई, मिलेर बनाउनु भयो, खुसी लाग्यो। साथीहरू भेट्नु भएको रहेछ धेरै पछि। हामी अङ्कलहरू पनि अघि बनाउँदै हुन्थ्यो, उताउता अहिले निस्किनु भयो। यस, इट्स कल्ड फ्रेन्डसिप। अनि यहाँ चाहिँ फोटोहरू खिच्ने ठाउँ रहेछ, मान्छेहरू फोटोग्राफरहरूसँग फोटो खिच्ने ठाउँ छ यहाँ रहेछ। मान्छेहरू खिचिरहेको छ धेरै, अन्त यहीँ खिचिरहेछ, यहीँ खिचिरहेछ होइन, यतातिर पुरै खिचिरहेको छ। उतातिर नदेखौँ अहिले, फेरि डेटिङ बसेकोहरू निक्लिन्छ फेरि। यस्तो दामी छ नि यहाँबाट यो रुखहरू यो पनि। अनि यहाँ यो छिराउने ठाउँमा अहिले मैले हात छिराएको चारचोटि छेउछाउ मात्र पुगेको, अनि मनमा मागेको कुरा पुरा हुन्छ भन्दै थियो यहाँ छिराए छिरो भने चाहिँ। अनि मैले चाहिँ के भनेको थिएँ, छिट्टै बेहोस् भनेर माग्नु भनेको। तिनचोटि यहाँ छिरेन, चारचोटि यहाँ छिरो मतलब 40 कटेपछि मात्रै अब रमाइलो हुन्छ, कटेपछि मात्रै मेरो चाहिँ लोकल जुन छ अरे भइहाल्छ नि भर्खरको यङ जेनेरेसनको मान्छे। अनि अब हामी चाहिँ फर्किन्छौँ, अनि यहाँ शीतल छ अनि यहाँ बसेको। अनि यहाँ आउँदाखेरि चाहिँ अघि मैले हेरेको है, आमामा त आन्टीहरूको कसको त पूजा गर्ने सामानहरू खानेकुराहरू बाँदाले पुरै लुटिदिइरहेको थियो क्या, बाँदा त यहाँ छापछापी छ। अनि यहाँ माथि फोटोग्राफरहरू पनि 5-6 फोटोग्राफरहरू मिलिरहेको थियो, ग्रुपमा बसिरहेको थियो, अनि अनमन भइरहेको थियो पुरै। फोटोग्राफर फोटोग्राफर हुन्छ नि, अब ग्राहकमा मेरो ग्राहक तेरो ग्राहक भइरहेको थियो, त्यस्तै हुन्छ कहिले काहीँ। मजा आयो तर शीतलमा बसिरहेको छु, अब निस्किने आफ्नो ख्याल गर्नु होला। रुगा मार्गी एकदम भाइरल भएको छ अहिले, तपाईँ पनि बेसर पनि खानु होला। टेक केयर, बाई।